अल्को मान्छेले 2 इन्च चाहिँ माथि काट्नु हुन्छ अलि होचो मान्छेले त आफूलाई काम गर्न सजिलो बनाउने हो नि त बगैँचा भने त 2 इन्च तल काट्नु होला अब त्यस्तो धेरै तल माथि गरेर काट्न चाहिँ हुँदैन कम्तीमा पनि 5 देखि 5.5 फिट चाहिँ बिरुवालाई माथि जान दिनु पर्छ किन दिनु पर्छ भने हाम्रो 1 फिट त खेतबाट खाली नै हुन्छ 4.5 फिट बाँकी त्यसमा पनि 4-4 इन्च 6-6 इन्चको बीचबाट चाहिँ हाँगाहरू आएको हुन्छन् होइन अनि त्यो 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 पनि ज्ञात चाहियो भनेपछि यो बोटबाट उत्पादन हामी कति लिने भन्ने लक्ष्य चाहिँ यो काटछाट गर्ने बेलामा पनि ध्यान पुर्याउनुपर्छ कति लिने भन्ने एउटा हिसाब चाहिँ गर्नुपर्छ अब हामी प्रति बोट चाहिँ 5 किलो 7 किलोको दरमा यदि जान्छौँ भने 5.5 फिटसम्म जानुपर्छ है नत्र भने हामीले 5 फिटमै पनि टपिङ गर्न सक्छौँ 5 फिटमा गऱ्यौँ भने 6 इन्ची त बोट माथि जान दिएन नि त अब 6 इन्चीबाट प्राप्त हुने फल त हामीले पाएनौँ होइन त्यस कारण हामीले प्राय 5 देखि माथि 5.5 सम्म हामीलाई काम गर्न सजिलो हुने वातावरण मिलाएर कटिङ गर्छौँ अब यो पल्टाउने कुरा हेर्नुहोस् है ल यो चाहिँ तपाईँलाई एकदम माया लाग्छ किनभने माथि झपक्क हरियो छ आगो त कति फल्थ्यो भन्ने लागेको थियो होला अब यसको फलले गर्दाखेरि तपाईँको यो फल चाहिँ बिग्रिरहेछ यो म बिग्रेको पनि ठाउँ देखाउँछु तपाईँलाई त्यसको कारणले यो बिग्रेको है फेरि अब यसरी यो अनि हाँगाले जब भैँ छुन थाल्यो नि अब भैँ छुन थालेपछि यसलाई चाहिँ जति भैँसोको छ यसलाई काटिदिने हेर्नुहोस् यसलाई पनि काटिदिउँ अब यसरी काटेपछि के हुन्छ यसलाई नकाटौँ यसलाई यसलाई काटिदिएपछि के हुन्छ भन्नुहुन्छ भने यसबाट यसको टुप्पो काट्यौँ नि त हामीले अब यसबाट चाहिँ यो हाँगाहरूबाट यो पातको फेदहरूबाट अरू सहायक हाँगाहरू चाहिँ यता र उता फैलिन्छ हेर्नुहोस् है अब यसलाई काटिदिएर हामीलाई के बेफाइदा भयो त भएन नि यसले त अनावश्यक खाद्य तत्त्व खाइराखेको हो अब यो लहरी नै गएपछि तपाईँको यो हाँगामा राम्रोसँग हेर्नुहोस् यहाँ फल्नुपर्ने कफी राम्रोसँग हेरौँ है यो चाहिँ यहाँ फल्नुपर्ने कफी कहाँबाट सुरु गर्यो त कफी फल्न यहाँ आइपुग्यो हो नि त 1 फिटभन्दा पनि टाढा आयो फल्नको लागि हामीलाई त यो कफीको बोटले कहाँदेखि फल दिनुपर्छ भन्दाखेरि लगभग यो हाँगाबाट चाहिँ हामीले फल प्राप्त गर्न सक्नुपर्छ हामी कहाँ आइपुग्यौँ यहाँ आइपुग्यौँ हेर्नुहोस् यहाँ आउँदाखेरि पनि जम्मा 2 जना मात्रै लागेको छ कारण के हो अब हाम्रो यो हाँगाहरू बाक्लो पनि छ है एउटा फैलिएर बढी गयो लामो लहरियो होइन अर्को चाहिँ यो हाँगाहरू पनि बाक्लो छ ए यस्तो साइड हाँगाहरू पनि जति गएको छ नि यी साइडका हाँगाहरू पनि बाक्लो छ जस्तै मैले भन्न खोजेँ अहिले माथिबाट देखाउँछु म देख्नुहुन्छ यो यता आएको हाँगा यी चाहिँ यो आएको हाँगा बाक्लो छ हेर्नुहोस् यो बाक्लो भएको कारणले गर्दाखेरि चाहिँ बोटमा पातलो फल लाग्छ सानो दाना भने यसलाई पनि घटाउँदै फैलाइ त्यो जति फैलिएको छ त्यो फैलावटलाई पनि घटाउँदै अनि हामीले चाहिँ फेददेखि नै माथिसम्म बराबर रूपमा फल लिने खालको वातावरण बनाउनुपर्छ बिरुवालाई त्यसो भयो भने मात्रै हाम्रो चाहिँ गुणस्तरीय फल भनेको बिरुवाले लिनुपर्ने खाद्य तत्त्व सहजै रूपमा लिएर फलेको फल चाहिँ गुणस्तरीय हुन्छ खाद्य तत्त्व भन्नाले पानी मल होइन एउटा गोडमेल पनि हो हेर्नुहोस् समयमा गोडमेल यो सम्पूर्ण कुरा हुनुपर्छ यसरी हामीले काटिसके पछाडि यो चाहिँ बगैँचाबाट सोझै बाहिर लैजानुपर्छ भनेको खाली ठाउँमा लगेर कि तपाईँको जलाउने ठाउँ निस्किन्छ भने यहीँ जलाउन नि सक्नुभयो त्यो त्यहाँ जलाएको कारणले यो बोटलाई असर चाहिँ नगरोस् अनि अर्को छारीलाई पनि असर नगरोस् छारी पनि सिद्ध्याउनु त भएन योसँगै यतिखेर चाहिँ छारी चाहिँ छ भने हाम्रो छारीको पनि काटछाँट गर्नुपर्छ जस्तै छारी तपाईँको अहिले यो के हो यो लिची हो लिची है यो लिची जस्तो लाग्यो तपाईँको यो बोट यो यो यस्तो हाँगाहरू चाहिँ अहिलेसम्मलाई त ठिकै छ अब भरे योभन्दा बढी नुहियो भने त कफीलाई असर गर्यो नि र कफीको छारीको चाहिँ उचाइ सुरिलो उचाइ है त्यो सुरिलो उचाइ चाहिँ 10 फिट हुनुपर्छ 9 फिट भए पनि हो 11 फिट भए पनि हो सामान्यतया 10 फिट हुनुपर्छ भन्थ्यो हामीले किन त्यसो भने भन्नुहुन्छ भने यो हामीले यो 5 फिटको ग्याप राख्यौँ अथवा 5.5 फिट राख्यौँ हो 10 फिट हुँदाखेरि अब कति 4.5 फिट माथिसम्म खुल्ला भयो
अब यसरी झ्याप्प छारीले त बिरुवालाई त डसेन नि त, यहाँ त बिरुवाले डसिरहेछ, छारीले डसिरहेछ नि त, यो बिचबाट राम्रोसँग हावा खेल्न पाउनु पऱ्यो। हेर्नु, बिचबाट राम्रोसँग हावा खेल्न पाए पछाडि मात्रै हाम्रो यो फल राम्रो हुन्छ, नत्र भने फेदको सुन्तोला, फेदको अम्बा अथवा त्यो केराको घरीको चाहिँ टुप्पाको कोसा जस्तो चाहिँ हाम्रो कफीको फल हुन्छ। अनि खाद्य तत्त्व पनि तपाईँको यो स्थायी छारी हो भनेदेखि त्यसको फेदमा लगाएर कफी रोप्नु हुँदैन, उसलाई चाहिने खाद्य तत्त्व बेग्लै छ, उसले खान्छ, र चाहिँ अनि कफीलाई चाहिँ छुट्टै अलिकति टाढा, स्थायी छारीभन्दा चाहिँ अलिक टाढा नै राख्नुपर्छ, र माथिबाट मात्रै यसरी हाँगा फैलिनु दिने हो। माथिबाट चाहिँ जति फैलिनु पनि दिनुहोस्, हाँगा फैलिएर केही बिग्रिँदैन। तलबाट चाहिँ यसरी नजिकिएर आयो भने चाहिँ यसलाई चाहिँ ओक्छ, अनि हामीले जुन सोचेको फल चाहिँ लिन खोजेका छौँ त्यो फल चाहिँ प्राप्त गर्न सक्दैनौँ। र हावा र घाम राम्रोसँग यदि छिरेन भने फेरि परिपक्व फल त फल्दैन नि त, घाम र हावा त चाहिन्छ नि त बिरुवालाई पनि, होइन? यी कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ। र बगैँचाको हिसाबले हेर्दाखेरि अब यहाँ कुन चाहिँ काट्ने, कुन चाहिँ नकाट्ने, कति काट्ने, कति नकाट्ने भन्ने जस्तो देखियो कि, अब सबै बिरुवालाई चाहिँ तपाईँको एउटा चाहिँ दुरी कायम गर्ने कुरा एउटा, अर्को कुरा चाहिँ यसको हाइट कायम गर्ने कुरा, होइन? सबै बिरुवाहरू चाहिँ काट्न नपर्ने खालको चाहिँ एउटा पनि छैन, सबै काट्नुपर्ने बिरुवा छ। त्यही भएर यसको चाहिँ 2 मिटर कम्तीमा, यसको चाहिँ 2 मिटर चाहिँ हुनु पऱ्यो कि दुरी चाहिँ, यो घुमेर हामीले हेर्दाखेरि सबै त्यहीँबाट आयो, होइन? हो, अब त्यो भएको कारणले गर्दाखेरि यसको चाहिँ लगभग लगभग काट्नलाई चाहिँ नजिकबाट जुन हामीले सिकेका छौँ कम्तीमा पनि 2 मिटरको दुरी भनेका छौँ, होइन? 2 मिटरको दुरीको बिचको बिरुवाहरू चाहिँ सबै काटेर बाहिर निकाल्ने, बगैँचा सफा गर्ने काम चाहिँ गर्नुपर्छ। यो चाहिँ अहिलेकै समय हो, फेरि यो चैतमा अथवा वैशाखको पहिलो हप्तासम्म हामीले यो काम गर्न सकेनौँ भने फेरि जेठ लागेपछि पाल्वा आउने, अनि यो नजल्ने, त्यहाँबाट चाहिँ बाहिर लैजान गाह्रो हुने हुन्छ, र अनि काँठसाँठ अहिले गरिसके पछाडि चाहिँ यसलाई चाहिँ खाद्य तत्त्व व्यवस्थापन भनेको मल पनि दिनुपर्छ अहिले, होइन? मल दिनलाई पनि तपाईँलाई त यहाँ त गाह्रो छ नि, यहाँ त गत वर्ष कति मल दिनुभएको थियो यो बोटलाई? थिएन, अहिलेसम्म हामीले मल दिएकै छैन, त्यो आफै भएकोले मात्र भइरहेको। सिधै बातचित कहिले कहिले घाँडो हुन्छ, के गर्नु, हेर्नु, होइन? मेहनत गरेका थियौँ, किनेर ल्याएको थियौँ भनेदेखि चाहिँ अलिकति माया हुन्छ, के कसो भयो भनेर हेर्न नि गइन्थ्यो भने। अनि हामीले भनिहालौँ नि, कफी त बारीमा रोपेको त हामीले काटेको, यति काट्न चाहिँ नभ्याएर हेर देख्न पाइयो, त्यसो भए हामी भाग्य मान्दैछौँ है, नआउने मान्छेहरू बारीमा, यो पर्तिर बारीमा चाहिँ ड्याम्मै रोपेकै थियो। अब यस्तो खाले हेर्नु, यसलाई चाहिँ के गर्न सकिन्छ भने यो दुइटैलाई केही समय राख्न सकिन्छ, यसलाई चाहिँ हेर्नु पऱ्यो कि, जस्तै यो नुहिएर तल आउने भयो, यसलाई भेट्ने भयो भने यसको त अर्थ नै भएन। मैले भने यसलाई कसैमा पनि हावा राम्रोसँग खेल्ने र घाम छिर्ने ठाउँ त चाहियो नि त, यो गर्मी ठाउँ छर्यो भन्दैमा यसलाई घाम नचाहिने हुन्छ नि त। घाम लागेको बेलामा बिरुवाले पातमा खाना बनाउँछ, यति त हामीलाई थाहा छ नि त, होइन? पातमा खाना बनाउनको लागि के गर्नु पऱ्यो, घामै लाग्नु पऱ्यो। अनि यो बिरुवाले घाम पाएन भनेदेखि चाहिँ कसरी खाना बनाउँछ त, त्यो खालको खाना बनाउने खालको वातावरण बनाइदिनु पऱ्यो। अहिलेलाई त तपाईँको यो झिकिहाल्नुपर्छ भन्ने छैन, अहिलेलाई चाहिँ यसलाई यसो गर्न सकिन्छ। अहिले तत्कालको लागि यति गरेर छोडिदिउँ, यसको अरू हाँगाहरू पनि अहिले झिकिरहनु आवश्यक छैन, अहिलेलाई जब फल दिँदैन, होइन? फल नदिउन्जेलसम्मलाई चाहिँ यो पर्दैन। अब यसमा चाहिँ यहाँतिरबाट के छ, यो चाहिँ तपाईँ किन हटाइदिएँ मैले भने नि, माथिबाट एकदमै छोपेको छ, यसमा दाना पनि छैन, अब यो दाना लाग्छ भन्ने हामीलाई आशा पनि छैन, त्यो भएको कारणले गर्दा यसमा दाना रहेछ, यसमा पनि छैन है,
अब हाम्रो चाहिँ किन यसरी काटेको यो चाहिँ फेरि म भन्दै जान्छु है यसको आशा छ हाम्रो अब यसलाई चाहिँ बिस्तारै हटाउँदै जाने यो किनभने यो चाहिँ लर्केको पनि छ यो चाहिँ के छ सिधा बिरुवा छ राम्रो बेर्ना छ अब यसलाई चाहिँ फल लिउन्जेलको लागि यसले राम्रो फल नदिउन्जेलको लागि मात्रै राख्ने भनेर यो साइडको जति मैले निकालिदिएँ अब यसबाट यो फैलिएकोले यो निकालिदिए पछाडि यसको स्पेस ढाक्छ र बोट चाहिँ कस्तो हुन्छ भने वरिपरि गोलो बनाउनुपर्छ कि हामीले यहाँ अघि झर्दाखेरि आउने एउटा फुलको बोट पटिङ आँगनमा बनाएर राख्नु भएको थियो नि सकेसम्म हामीले बिरुवालाई पनि त्यस्तै गरी कफीलाई पनि त्यस्तै बनाउनुपर्छ फुलको माया कफीको माया छैन हामीलाई त्यसो भएको हुँदा मैले यसलाई चाहिँ एक साइड मात्रै काटिदिएँ किनभने यसको भविष्य भनेको चाहिँ धेरै लामो छैन यसको भविष्य चाहिँ यसले बोक्यो अब हजुर होइन यो सँगै आएको हाँगाले भविष्य बोक्यो हुँदाखेरि यसलाई चाहिँ एक साइड मात्रै काटिदिएँ मैले त्यसरी नपान्नुहोस् त यो भित्र पनि बाक्लो हाँगा भयो कि हावा छिरेन उसको वेट पनि घट्यो सबैमा यो गर्दा त होइन मान्छे हामी रुन्छौँ एकचोटि यसलाई चाहिँ सकेसम्म धेरै खेद्दैमा पनि काट्नुहुन्न है धेरै छोडेर पनि काट्नुहुन्न है यो काट्दाखेरि यसरी निकाल्दाखेरि हामीले यो धेरै लामो चाहिँ छोड्यौँ भने पनि यो सुकेर भरि यहाँ चाहिँ गबारोले बास बनाउने सम्भावना हुन्छ होइन अब धेरै छोटो काट्दाखेरि पनि यिनी सक्यो भने आक्रमण हुने सम्भावना हुन्छ यसलाई चाहिँ लगभग लगभग एक सेन्टिमिटर ठ्याक्कै अब स्केल त राखिँदैन त्यसरी काट्नुपर्छ त्यति भयो भने तपाईँको बोट अब यो बोटमा कफी त्यत्रो ढल्क्यो गर्नुभएको थियो यो कफीको बोटमा कति कफी फलाएको थियो भन्ने चाहिँ वेट तौल लिनुभएको थियो भने आउँदो वर्ष त्योभन्दा चाहिँ बढी